4का विद्यार्थीहरू आज हामी हाम्रो नेपाली किताबबाट फेरि एउटा नयाँ पाठ पढ्दैछौँ र आज हाम्रो पाठ 9 नेपाली साहित्य रश्मिबाट पाठ 9 तिमीहरूले पनि सबैले पेज नम्बर 33 निकालेर खोलेर बस्छ है। र आज हाम्रो पाठको विषय छ लक्ष्य। लक्ष्य चाहिँ पारसमणि प्रधानद्वारा लेखिएको एउटा कविता हो। हाम्रो आजको शीर्षक के हो? लक्ष्य। अनि कसले लेखेका हुन्? कवि पारसमणि प्रधानद्वारा लेखिएको कविता हो। अब यो लक्ष्य भनेको चाहिँ के हो त? लक्ष्य केलाई भनिन्छ भन्दा लक्ष्य भनेको उद्देश्य। लक्ष्यलाई उद्देश्य भनिन्छ नेपालीमा शाब्दिक अर्थ, अथवा अंग्रेजीमा हामी यसलाई एम अथवा गोल भन्छौँ है। नेपालीको लक्ष्यको शाब्दिक अर्थ उद्देश्य हो। उद्देश्यलाई अंग्रेजीमा हामी एम अथवा गोल पनि भनेर भन्छौँ। अथवा हामी लक्ष्य कसरी लक्ष्य भनेको चाहिँ के हो त भन्दा दूरदृष्टिमा हामीले कुनै कुरा गर्नुपर्ने छ भनेर हामीले सोचिराखेको कुरालाई नै के भनिन्छ? लक्ष्य भनेर भनिन्छ है। र तिमीहरू पनि सबैले किताबमा हेर्छ है। लक्ष्य पारसमणि प्रधानद्वारा। पारसमणि प्रधान चाहिँ विशेष गरी नानीहरूको हितको लागि कविता लेख्ने, लेखहरू लेख्ने कवि हुन् है। उनले विशेष गरी पहाडी भेगमा प्राइमेरीदेखि लिएर क्लास 10 सम्म नेपाली शिक्षा अथवा नेपाली कथा कविता नानीहरूले पढ्नुपर्छ भनेर उहाँले जमर्को उठाएर आज हामीले नै यहीँ अथवा दार्जिलिङतिर पहाडी भेगतिर हामीले यसरी नेपाली पढ्न पाइरहेका छौँ पारसमणि प्रधानद्वारा। र उनीद्वारा नै लेखेको लक्ष्य कविता आज हामी पढ्न गइरहेका छौँ। र तिमीहरू पनि किताबमा हेर्छ है। पहिलो पंक्ति म पढ्नेछु। खाली एउटै लक्ष्य लिएर मानिस जो अघि बढ्छ निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ। र कविले के भन्दैछन्? खाली एउटै लक्ष्य लिएर। अब हामी प्रत्येक मान्छेको, तिमीहरू विद्यार्थीको हामी आफ्नो लक्ष्य छ कि छैन? तिमीहरूले पनि पछि गएर तिमीहरूको एम्बिसन के बनिने छ, तिमीहरूको लक्ष्य के छ, त्यहीलाई सोचेर नै तिमीहरू पढ्दैछ नि हो कि होइन? पछि गएर म पनि यस्तो ठुलो मान्छे भन्छु, साधारण उदाहरणमा हामी लिन सक्छौँ। म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु, म आइपिएस अफिसर बन्छु भन्ने एउटा तिमीहरूले लक्ष्य राखेर चाहिँ तिमीहरू निरन्तर तिमीहरू लागि बढिरहेका छौ नि हो कि होइन? सो हामी प्रत्येकको तिमीहरूको आफ्नै लक्ष्य छ, हाम्रो आफ्नै लक्ष्य छ। अनि जतिजना मानिसहरू छन् उनीहरू प्रत्येकको आफ्नो लक्ष्य राखेका छन् है। र खाली एउटै लक्ष्य लिएर मानिस जो अघि बढ्छ निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ। र जुन चाहिँ लक्ष्य तिमीहरूले राखेका छौ, हामीले राखेका छौँ, त्यो लक्ष्यलाई सिरोपर राखेर त्यो लक्ष्यको लागि निरन्तर हामी लागि पढिरह्यौँ नै भने हामी निश्चय नै उन्नति पथमा पुग्न सक्छौँ, हामी त्यो कुरामा सफलता पाउन सक्छौँ भनेर कविले भन्दैछन् है। अब दोस्रो पदमा हेरौँ। दोस्रो पंक्तिमा कार्य कुनै होस् एक चित्त भई जसले गर्दछ काम सफल मनोरथ उसकै हुन्छ, उसकै चल्दछ नाम। अब कविले के भन्दैछन्? कार्य कुनै होस् एक चित्त भई जसले गर्दछ काम, चाहे काम सानो होस् या ठुलो होस्, काम कुनै पनि सानो ठुलो भन्ने छैन। एउटा कृषकले गर्ने पनि कामै हो, एउटा शिक्षकले गर्ने पनि कामै हो, एउटा डक्टरले गर्ने पनि कामै हो। र जति पनि पेसा, जति पनि अकुपेसन्सहरू छ उनीहरूले गर्ने काम, सबै काम एक समान हुन् है। र जसले चाहिँ आफ्नो कामलाई एक चित्त भई मन लगाएर, तन मन लगाएर चाहिँ जसले गर्छ उसले के हुन्छ? उसले सफल मनोरथ उसकै हुन्छ, उसकै चल्दछ नाम भनेर कविले भन्दैछ। जसले चाहिँ आफ्नो कामलाई एक चित्त लगाएर, मन लगाएर, तन लगाएर उसले आफ्नो काम गर्छ भने उसले अवश्य नै सफलता पाउँछ। र जसले जो मान्छेले जीवनमा सफल हासिल गरेका हुन्छन् उनीहरूको नेम पनि फेम पनि उनीहरूले कमाएको हुन्छ नि। आफ्नो कामले गर्दा उनीहरूले आफ्नो नाम पनि कमाउन सक्छन् भनेर कविले भन्दैछन् है। अब तेस्रो पंक्तिमा हेरौँ। लक्ष्य भएको मानिस साँच्चै
अर्जुन जस्तै हुन्छ। लक्ष्य बिनाको मानिस जगमा काम नलाग्ने हुन्छ। अब कविले के भन्दैछन्, लक्ष्य भएको मानिस साँच्चै अर्जुन जस्तो हुन्छ। अर्जुन चाहिँ को हो त भन्दा अर्जुन चाहिँ महाभारतको 5 पाण्डवहरू, महाभारतमा 5वटा पाण्डवहरू थिए है। युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव 5 पाण्डवहरू चाहिँ उनीहरू चाहिँ धनुर्शिक्षा भनेको धनुकाँड चलाउने शिक्षा चाहिँ गुरु द्रोणाचार्यबाट लिन्थे है। उनीहरूले धनु चलाउने शिक्षा चाहिँ गुरु द्रोणाचार्यबाट उनीहरूले शिक्षा लिने गर्थे। र एक दिन गुरु द्रोणाचार्यले लु हिँड जङ्गलमा भनेर जङ्गलमा लिएर गएर उनीहरूलाई एउटा रूप देखाउँछन् है। लु भन तिमीहरूले यो रूपमा के देख्दैछौ भनेर गुरु द्रोणाचार्यले सोद्धाखेरि अरू 4जनाले युधिष्ठिर, भीम अनि नकुल र सहदेवले चाहिँ कसैले चरा के अरे हाँगा देख्दैछु, कसैले पत्ता देख्दैछु, कसैले रूप देख्दैछु भने अर्जुनले चाहिँ के भने, अर्जुनले चाहिँ त्यो रूपमा चढेको भएको चराको आँखा मात्रै देख्दैछु, म त्यो रुखको चराको आँखा मात्रै देख्दैछु भनेर भने। किन भने भन्दा चाहिँ उनीहरू के थिए, धनुर शिक्षा हासिल गर्दै थिए है। र त्यो रुखको चराको आँखामा चाहिँ उसको चाहिँ के भयो, लक्ष्य भयो नि। त्यो लागेपछि त्यो मर्छ। उसको चाहिँ धनुर शिक्षामा चाहिँ एकदमै उसले जुन चाहिँ लक्ष्य राखेर, जुन चाहिँ टार्गेट राखेर हिर्काउँथे त्यो उसको पुरा हुन्थ्यो नि हुँदैन। र कविले पनि हामीलाई अर्जुन जस्तै आफ्नो लक्ष्य राख्ने र आफ्नो लक्ष्यलाई अवश्य पुरा गर्ने भनेर के भन्दैछन्, जमर्को गर है भनेर कविले भन्दैछन् है। ल लक्ष्य बिनाको मानिस जगमा काम नलाग्ने हुन्छ। र जुन चाहिँ मान्छे चाहिँ यो जगमा धरतीमा छन्, जसको चाहिँ लक्ष्य नै छैन, उनीहरू चाहिँ के हुँदैनन् अरे, यो धरतीमा कामै नलाग्ने मान्छे हुन् भनेर कविले भन्दैछन् है। र शक्ति लक्ष्यको जसले बुझ्छ उही माफिक गर्छ। माफिक भनेको के हो, माफिक भनेको अनुसार। ओके, र कविले के भन्दैछन्, शक्ति लक्ष्यको जसले बुझ्छ अनि उही माफिक गर्छ, मनको धोको उसको पुग्छ, धित पनि उसको मर्छ। र लक्ष्यको शक्ति भन्नाले हामी के बुझ्छौँ भन्दा आफूले जुन लक्ष्य राखेका छौँ त्यो लक्ष्यमा म जसरी पनि पुरा हुनुपर्छ र लक्ष्य पुरा भए मात्रै मेरो मनको धित मर्छ, मेरो मन सन्तुष्ट हुन्छ भनेर जसले बुझेको हुन्छन् उनीहरूले मात्र आफ्नो लक्ष्यमा पुग्न सक्छन्। मन चञ्चल गरेर यताउता आफ्नो लक्ष्यभन्दा अरूतिर डगमगायौँ भने हामी कहिले पनि आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ भनेर भन्दैछन् है। र लक्ष्य बिनाको मानिस हुन्न, लक्ष्य भएकै हुन्छ। लक्ष्य बिनाको मानिस साँच्चै बाँदर जस्तै हुन्छ। अब कविले के भन्दैछन्, लक्ष्य बिनाको मानिस हुन्न। हामीलाई कसले सृष्टि गर्नुभएको, भगवानले सृष्टि गर्नुभएको है। र भगवानले हामीलाई सृष्टि गर्नुभएको मध्ये प्राणीहरू मध्येमा हामी मान्छे चाहिँ के हो, एकदमै विवेकशील, हामी बुद्धि भएको विवेक भएको प्राणी चाहिँ हामी मान्छे हौँ है। र यति राम्रो मान्छे भगवानले हामीलाई यति राम्रो बनाइदिनु भएको छ, विवेक हालिदिनु भएको छ, बुद्धि हालिदिनु भएको छ। र हामीमा चाहिँ एउटा के हुनैपर्छ अरे, लक्ष्य राखेकै हुनुपर्छ अरे। हामी के हुने, हाम्रो लक्ष्य के हो, हामीले पढेर के बन्नुपर्ने छ, हामी आफ्नो लक्ष्य जे छ त्यसमा हामी कसरी पुग्नुपर्ने छ, त्यो हामी एकदमै आफ्नो लक्ष्यमा लागि पर्नै पर्छ अरे मान्छे भइसकेपछि। र कविले के भन्दैछ, लक्ष्य बिनाको मानिस साँच्चै बाँदर जस्तै हुन्छ। यदि हाम्रोमा कुनै पनि लक्ष्य छैन भने हामी पनि त्यो जनावर बाँदर जस्तै हुन्छौँ भने। अब बाँदरलाई कविले किन बाँदर जस्तै हुन्छ भन्नुभएको, किन भनेका, किनभने बाँदर कस्तो हुन्छ, बाँदर एकदमै के हुन्छ, चुलबुले हुन्छ, छुकछुके हुन्छ, एक ठाउँमा बस्दैन। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर, रुखमा चराले घरहरू बनाएको छ भने त्यो घर पनि के गरिदिन्छ, बिगारिदिन्छ है। बाँदरको कुनै लक्ष्य हुँदैन, कुनै ठेगाना हुँदैन, हो कि होइन। सो कविले हामीलाई त्यही भन्दैछन्, यदि हाम्रोमा लक्ष्य छैन भने हामी पनि त्यही बाँदर, चुलबुले बाँदर, छुकछुके बाँदर जस्तै हामी पनि हुन्छौँ। त्यसै कारण मान्छे भएपछि एउटा न एउटा के हुनु पर्यो, लक्ष्य चाहिँ हुनै पर्यो भनेर कविले
र अन्तिम पंक्तिमा हेरौँ, एक लक्ष्य होस् एक चित्त होस् तब पो मानिस हुन्छ, वरपर दसतिर मन जसको छ मानिस कसरी हुन्छ। कविले के भन्दैछन्, एक लक्ष्य होस् एक चित्त होस्, हाम्रो एउटा एम होस्, एउटा गोल होस् जीवनमा है। हामी डगमगाइकन वरपर मन नडुलाइकन आफ्नो लक्ष्यमा निरन्तर रूपमा लागि परेर हामी सफलता पाउनै पर्छ। वरपर 10तिर मन नडुलाइकन हामीले आफ्नो लक्ष्यमा पुग्नै पर्छ। यदि हामीले आफ्नो लक्ष्यमा पुग्नमा, अब तिमीहरूले साधारण उदाहरणको लागि तिमीहरूको उद्देश्य डाक्टर बनिने छ। अब डाक्टर पढ्दा पढ्दै तिमीहरू डाक्टर त मन परेन, इन्जिनियर पढ्छु, इन्जिनियरमा गयो, इन्जिनियर पढ्दा पढ्दै यो त मन परेन, टिचर हुन्छु, टिचरमा ट्रेनिङ गर्दै गर्दै त्यो पनि छोड्यो भने तिमीहरूको आफ्नो कुनै एउटा लक्ष्यमा तिमी डाक्टर, इन्जिनियर अथवा टिचर तिमी कम्प्लिट हुन सक्छौ, पूर्ण रूपमा हुन सक्छौ, सक्दैनौ। वरपर मन डुलाएर हुँदैन। हामी चाहिँ केवल हाम्रो एउटा लक्ष्य राख्नु पर्यो र त्यो लक्ष्यमा निरन्तर रूपमा हामी अघि बढ्यौँ भने हामी अवश्य नै हाम्रो लक्ष्यमा पुग्न सक्छौँ, हाम्रो उन्नति हुन सक्छ भनेर कवि पारसमणि प्रधानले यो कविताद्वारा हामीलाई भनिरहेका छन्। र यो कविता पढेर हामीले के सिक्यौँ भन्दाखेरि, हामी प्रत्येक भगवानले सृष्टि गर्नुभएको प्राणीहरूमध्ये हामी मानिस विवेकशील प्राणी हौँ। हाम्रोमा विवेक छ, बुद्धि छ है। र हामी यति बुद्धिमानी, यति राम्रो भगवानले बनाइदिनु भएको मान्छेमा एउटा न एउटा हाम्रोमा लक्ष्य हुनैपर्छ। जसरी अर्जुन, महाभारतमा अर्जुनले एउटा लक्ष्य राखेर उसले काम गर्थ्यो र उसले एउटा त्यो लक्ष्य पुरा गर्दै गर्थ्यो, त्यसरी नै हामीले पनि हामी प्रत्येकको जीवनमा एउटा लक्ष्य राख्नै पर्छ र त्यो लक्ष्यमा हामी निरन्तर रूपमा अघि बढ्यौँ भने हामी के हुन सक्ने नै रहेछौँ, उन्नतिको पथमा पुग्न सक्ने नै रहेछौँ भनेर कविले हामीलाई भन्दैछन्। र आजको पाठ यही अन्त हुन्छ। जति पनि अभ्यासहरू छ त्यो सबै हामी व्हाट्सएप ग्रुपद्वारा गर्नेछौँ। धन्यवाद।